ढकाल ज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु, जोरदार तालीले स्वागत गरौँ। विकास संस्थाका निवर्तमान अध्यक्ष श्री केशव पोखरेलज्यूलाई मञ्चमा आएर अतिथिको आतिथ्यता ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सङ्घका सदस्य श्री रामचन्द्र अधिकारीज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि भरतपुर महानगरपालिका वडा नम्बर 5 का वडा सदस्य एवं एसी शुल्का स्कुल नगर प्रतिनिधि श्री रविलाल भट्टराईज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। भरतपुर महानगरपालिका वातावरण विभाग प्रमुख इन्जिनियर विराट घिमिरेज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। शहीदहरूलाई सम्झने काम भइरहेको छ। शहीदहरूको महान बलिदानले आज हामी यो ठाउँमा छौँ। स्टेजमा आमन्त्रण गर्न चाहन्छु बहिनीहरू सुषमा पौडेल, सलिना पन्त, आशिका गुरुङ, आशिका घिमिरे, स्वागत गीतको लागि। पाल्नुहुने सबैलाई सुस्वागतम, स्वागतम स्वागतम सुस्वागतम, स्वागतम स्वागतम सुस्वागतम। हामीलाई शिक्षा दिन हजुरको हात छ, सफलता हात पार्छ अर्बिटको साथ छ, सफलता हात पार्छ अर्बिटको साथ छ। हामी पढ्छौँ अघि बढ्छौँ अर्बिटको छायामा, जिन्दगी यो सफल पार्छौँ अर्बिटको मायामा, जिन्दगी यो सफल पार्छौँ अर्बिटको मायामा। स्वागतम स्वागतम सुस्वागतम, स्वागतम स्वागतम सुस्वागतम। आमा बुबा दाजु दिदी सबलाई स्वागतम, आमा बुबा पाहुनाहरू सबलाई स्वागतम, स्वागतम स्वागतम सुस्वागतम। आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनुको लागि, स्वागत मन्तव्यको लागि यसै विद्यालयका सहप्राचार्य श्री रमेश दवाडीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुहुने विशिष्ट अतिथि, अतिथिगण, सम्पूर्ण अभिभावकवृन्द, शिक्षक अभिभावक सङ्घका सदस्यहरू, विद्यालयका शिक्षक कर्मचारी मित्रहरू तथा सम्पूर्ण भाइ बहिनीहरू, आज हामी यसरी यस विद्यालयको प्राङ्गणमा उपस्थित भएर 12 वार्षिक उत्सव मनाउँदै गर्दाखेरि हाम्रो यो खुसीको क्षणमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित भएर हाम्रो कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै कार्यक्रममा औपचारिक रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। धन्यवाद सर। हाम्रो यो कार्यक्रमको औपचारिक उद्घाटन सत्रतर्फ लैजान चाहन्छु र आजको यस कार्यक्रमलाई समुद्घाटन गरिदिनुको लागि आजका प्रमुख अतिथि एवं यस कार्यक्रमका सभापति तथा प्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले साथ दिनुहोला। Thank you.
का विद्यार्थी भाई बहनीहरुलाई स्काउट को केही प्रस्तुति राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण अतिथिगणलाई हाम्रो स्काउटको प्रस्तुति अवलोकन गरिदिनुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। गरिदिनुको लागि यसै विद्यालयका कार्यकारी निर्देशक एवं प्राचार्य श्री रामप्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आजको 12 वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण आगन्तुकहरूमा नमस्कार। अर्बिट युनिक इङ्ग्लिस सेकेन्डरी स्कुल को 12 वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहको अध्यक्षता गरिरहनु भएका यसै विद्यालयका सञ्चालक समिति अध्यक्ष दिपेन्द्र राज ढकालज्यू आफ्नो समयको व्यस्त समयको बावजुद पनि हामीलाई समय निकालेर रातोरात उपस्थित भइदिनु भएका आजका प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 5 वार्ड अध्यक्ष श्री पदमपाणी सुवेदीज्यू, विशिष्ट अतिथिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष तथा अन्य पदाधिकारीज्यूहरू, विभिन्न टोल विकास समन्वय समिति तथा टोल सुधार समितिका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, समाजसेवी शिक्षाप्रेमी महानुभावहरू, आदरणीय अभिभावकज्यूहरू, मेरा प्यारा सम्पूर्ण शिक्षक कर्मचारी मित्र तथा विद्यार्थी भाइ बहिनीहरू एवं उपस्थित सम्पूर्णमा यहाँहरूको गरिमामय उपस्थितिका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो अर्बिट युनिक इङ्ग्लिस सेकेन्डरी स्कुल आदरणीय महानुभावहरू समय सापेक्ष गुणस्तरीय शिक्षाको माध्यमबाट एउटा योग्य र सभ्य नागरिक तयार गर्ने पवित्र उद्देश्यका साथ
तत्कालीन समयमा सामाजिक एवं बौद्धिक रूपमा ख्याति प्राप्त व्यक्तिहरूको सामूहिक प्रयासबाट विक्रम सम्बत 2063 सालमा स्थापित यस अर्बिट युनिक इङ्ग्लिस स्कुलले सोच अनुसारको लक्ष्य प्राप्त गर्न विभिन्न कठिन यात्राहरू र चुनौतीहरूको सामना गर्दै अगाडि बढिरहेको अवस्थामा विक्रम सम्बत 2073को सुरुवातसँगै 21औँ शताब्दीमा शिक्षाको माध्यमबाट राष्ट्रको उन्नतिका लागि देशको यथार्थ धरातल सुहाउँदो शिक्षित सक्षम र दक्ष जनशक्ति तयार गर्न शिक्षा गुणस्तरीय प्रविधियुक्त वैज्ञानिक र रोजगारमूलक हुनुपर्छ र यी सबै प्राप्तिका लागि अनुशासन र समयको महत्त्व विद्यार्थीहरूमा बुझाउनु नै आजको चुनौती हो र यस चुनौतीको डटेर सामना गर्दै अगाडि बढ्नु कुनै पनि शैक्षिक संस्थाको आवश्यकता हो भन्ने सोच अनुसार शिक्षा क्षेत्रमा लामो अनुभव भएका व्यक्तित्वहरू एकै ठाउँमा समाहित यस टिम अर्बिटले यो संस्थालाई जीवन्त बनाउँदै सर्वसुलभ गुणस्तरीय प्रविधियुक्त र समय सापेक्ष प्रयोगपरक शिक्षा दिन कटिबद्ध रहेको यहाँहरू सम्पूर्णको बिचमा जानकारी गराउन चाहन्छु। के भइरहेको केही जानकारी म यहाँहरूको बिचमा राखौँ। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने नारासहित सञ्चालित राष्ट्रपति रनिङ सिल प्रतियोगितामा यस विद्यालयका विद्यार्थीहरूले क्षेत्र नम्बर 2 अन्तर्गत भलिबल र कबड्डी प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल भएका छन्। त्यस्तै कबड्डीमा यसै विद्यालयका विद्यार्थी शिशिर अधिकारी चितवन जिल्लाको टिममा पर्न सफल भएका थिए। अर्किड स्कुलद्वारा आयोजित डिस्ट्रिक्ट लेभल जुनियर क्विज कम्पिटिसनमा यस विद्यालयका विद्यार्थीले द्वितीय स्थान हासिल गर्न सफल भएका थिए। लक्ष्मी माध्यमिक विद्यालय जगतपुरको स्वर्ण जयन्ती महोत्सवको अवसरमा आयोजित डिस्ट्रिक्ट लेभल साइन्स एक्जिबिसन कम्पिटिसन जिल्ला स्तरीय विज्ञान प्रदर्शनी प्रतियोगितामा यस विद्यालयका विद्यार्थीहरूले प्रथम स्थान हासिल गर्न सफल भएका थिए। विद्यार्थीहरूलाई विभिन्न नेतृत्व तथा व्यक्तित्व विकास सम्बन्धी कार्यक्रममा सामाजिक कार्यमा सरिक हुने वातावरण मिलाइएको छ र उक्त कार्यलाई विद्यालयले प्राथमिकताका साथ अगाडि बढाइरहेको छ। म प्यारा विद्यार्थी भाइ बहिनीहरू, शिक्षक र अभिभावकको प्रयासले मात्रै विद्यार्थी सफल र सक्षम हुन सक्दैन, यो कुरा तिमीहरूले एकदमै मनैबाट बुझ्नुपर्ने विषय हो। शिक्षा तिमीहरूको अधिकार र आवश्यकता दुवै हो। शिक्षा बिना मानिसको जीवन कठिन छ। तिमीहरूले पढ्ने अरूका लागि होइन, आफ्नै लागि हो। त्यसैले तिमीहरूले अध्ययन र शिक्षाले आफ्नो भविष्य उज्जवल बनाउन सकिन्छ भन्ने बुझ्नु अत्यन्तै जरुरी छ। प्यारा विद्यार्थीहरू, असल बानीहरू बनाउन, अपनाउन र अध्ययन गर्न पक्कै पनि कठिन हुन्छ, तर ती प्राप्त गरिसकेपछिको जीवन जिउन सजिलो हुन्छ। तर खराब बानीहरू असाध्यै सजिलैसँग बनाउन र अपनाउन सकिन्छ, तर ती खराब बानीहरूसँग बाँकी जीवन बाँच्न चाहिँ पक्कै कठिन छ। तसर्थ तिमीहरू नराम्रा कुराहरू, उतौला कुराहरू, फेसनका कुराहरू र छाडा विचारको नक्कल गर्ने होइन, बाबु आमा गुरुहरूले भनेका कुराहरू बुझ्ने, मान्ने र तिनीहरूको मार्गदर्शनमा अगाडि बढ्ने गर्नुपर्दछ। र मलाई अझ पनि त्यो विद्यालयका अभिभावकहरूले त्यही दृष्टिकोणले हेर्नुहुन्छ जुन दृष्टिकोणले हिजो हेर्नुहुन्छ, र उहाँहरूमा पनि एउटा विश्वास छ कि अब यो विकास चोकमा पनि अर्बिट पक्कै बन्छ भने। तसर्थ सबैको विश्वास हाम्रो टिमले पाउँदै गर्दा यो टिमले आफ्नो विश्वासका साथ यो ठाउँमा एउटा राम्रो स्कुल किन नचलाउने, त्यसका लागि यहाँहरू सबैले सहयोग गर्नुहुनेछ र हामी आफूलाई खरो रूपमा उतार्ने कुरामा प्रतिबद्ध छौँ र उतारेर यहाँहरूको सामु प्रस्तुत हुनेछौँ। आदरणीय सम्पूर्ण अभिभावकज्यूहरू, यहाँहरूको समय अमूल्य छ, हाम्रा अतिथिहरूको समय, प्रमुख र विशिष्ट अतिथिजीवहरूको समय पनि अमूल्य छ। तसर्थ सम्पूर्ण अभिभावकहरूमा, सम्पूर्ण उपस्थित महानुभावहरूमा अन्त्यमा शिक्षा एउटा ज्योति, प्रकाशपुञ्ज अर्थात् शक्ति, यसलाई कहिल्यै निम्न दिनु हुँदैन। व्यवहारत सैद्धान्तिक रूपमा मात्रै नभए व्यवहारगत रूपमा यसलाई निर्बाध रूपमा शिक्षा, कुनै पनि बालबालिकालाई निर्बाध रूपमा शिक्षा दिनु भनेको बालबालिकाको अधिकार सुनिश्चित गर्नु पनि हो र जुन राज्यको दायित्व, तपाईँ हामी सबैको दायित्व पनि हो। आफ्ना सन्तानलाई देशको एउटा होनहार
सक्षम कर्मठ र श्रेष्ठ नागरिक बनाउने हो भने शिक्षा क्षेत्रलाई सबैले सहयोग गर्नै पर्छ। विद्यालयको वातावरण शान्त बनाउन सबैतिरबाट प्रयास हुनै पर्छ। सबैतिरबाट हालसम्म वातावरण मिलिरहेकै छ र भोलि पनि अझै बढीभन्दा बढी माया र वातावरण मिल्नेछ र यो संस्थाले प्राप्त पनि गर्नेछ भन्ने अपेक्षा राख्दछु। यस विद्यालयको आजको यस अवस्थासम्म ल्याउन महत्त्वपूर्ण योगदान गर्नुहुने सम्पूर्ण शिक्षक कर्मचारी आदरणीय अभिभावकजीहरू समाजसेवी बुद्धिजीवी पत्रकार मित्रहरू राजनैतिक व्यक्तित्वहरू शिक्षक अभिभावक सङ्घ विद्यालय व्यवस्थापन परिवार लगायत सम्पूर्ण शुभचिन्तक जीवहरू र आजको कार्यक्रममा आफ्नो समयको व्यस्तताका बावजुद उपस्थित भई यो कार्यक्रमलाई सफल पार्न सहयोग गर्नु भने सम्पूर्णमा आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। Parents come, 12th year, 12th anniversary comes, thank you in this, I'm also a student of this school, so I have get all the, love, affection and the, attachment from this school, from, when up to this, I am studying in this school, so, for, in this school, I have get all the facilities and the, that our teachers are so well leveraged this, they are teaching well us and they are always trying to provide us the quality education quality education is a quotation education is the key of success, so the institution like our school are providing the quality education which is very important which is very precious in our student in the student life this in student life our school has been providing us the quality education and the teachers are so well laborious so that they are always fulfilling the needs of the student. So by saying that I want to stop my short and sweet speech here. Thank you. दवाडी स्पीचको लागि अञ्जली दवाडी सभाध्यक्ष महोदय प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू विद्यालय व्यवस्थापनका अध्यक्षज्यू अन्य सदस्यज्यूहरू शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू र अन्य सदस्यज्यूहरू विभिन्न तहर र तबकामा पाल्नुभएका सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यू र विद्यार्थी साथीभाइहरूलाई म स्वागत गर्दछु र मेरो नमन छ। हाम्रो समय कति चाँडै बितेको, हाम्रो विद्यालय स्थापना भएको अस्ति भर्खर जस्तो लाग्थ्यो तर आज 12 वर्ष पुगिसके रहेछ। यसै 12 वर्षको समयसम्मै हाम्रो विद्यालयमा कति धेरै परिवर्तन आएका छन्, जुन परिवर्तन आज हामीले हाम्रो प्रत्यक्ष रूपमा देख्न सक्छौँ। त्यसरी नै हाम्रो विद्यालयमा भएका थुप्रै भौतिक निर्माण र सुधारका कामहरूले गर्दा हामी आज लाभदायक भएका छौँ। आगामी दिनमा पनि यसरी नै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अन्त्यमा आज यस 12 वार्षिक उत्सव तथा अभिभावक दिवसमा आफ्नो अमूल्य समय खर्च गरेर यहाँ आउनुभएका सम्पूर्ण अभिभावकज्यू र विद्यार्थी भाइ बहिनीहरूलाई म र मेरो विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। धन्यवाद। जय अर्बिट। नमस्कार अनि स्वागत छ अर्बिट समाचारमा। म सुस्मिता शर्मा कक्षा 5 बाट। सबैभन्दा पहिले यस प्रसारणका प्रमुख समाचारहरू। अर्बिट युनिक स्कुलले 12 वार्षिक उत्सव तथा अभिभावक दिवस मनाउँदै
जिल्ला स्तरीय हाजिरी जवाफ प्रतियोगितामा सनराइज स्कूल प्रथम स्थान हासिल गर्न सफल। नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई ऐतिहासिक सफलता प्राप्त। अब समाचार विस्तारमा। अर्बिट युनिक स्कुलले 12 औं वार्षिक उत्सव तथा अभिभावक दिवस मनाउँदै भरतपुर 5 विकास चोकमा अवस्थित अर्बिट युनिक स्कुलले 12 औं वार्षिक उत्सव तथा अभिभावक दिवस मनाउँदैछ। विक्रम सम्बत 2063 स्थापित अर्बिट स्कुलले गुणस्तरीय शिक्षा दिनमा अविस्मरणीय सफलता हासिल गरेको छ। जिल्ला स्तरीय हाजिरी जवाफ प्रतियोगितामा सनराइज स्कुल प्रथम स्थान हासिल गर्न सफल। अर्बिट युनिक स्कुलले 12 औं वार्षिक उत्सव तथा अभिभावक दिवसको उपलक्ष्यमा आयोजना गरेको जिल्ला स्तरीय प्रतियोगितामा भरतपुर स्थित सनराइज स्कुलले प्रथम स्थान हासिल गर्न सफल भएको छ। साथै नारायणी नमुना विद्यालयले दोस्रो स्थान र प्रेराडाले तेस्रो स्थान हासिल गर्न सफल भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई ऐतिहासिक सफलता प्राप्त। नमस्ते एन्ड वेलकम टु अर्बिट इङ्ग्लिस न्युज बुलेटिन। इट्स मी मेलना मिश्र फ्रम क्लास 6 एट फर्स्ट न्युज एयरलाइन्स। अर्बिट युनिक सेलिब्रेटिङ इट्स 12th एनिभर्सरी। सनराइज ओन फर्स्ट प्राइज इन डिस्ट्रिक्ट लेभल क्विज कन्टेस्ट। नेपाली क्रिकेट टिम मेड हिस्टोरिकल एचिभमेन्ट इन ओडिआई। नाउ न्युज इन डिटेल। अर्बिट युनिक सेलिब्रेटिङ 12th एनिभर्सरी। अर्बिट युनिक इङ्ग्लिस स्कुल भरतपुर 5 विकास चोक इज सेलिब्रेटिङ इट्स 12th एनिभर्सरी कम प्यारेन्ट्स डे। Established in 2063, the school has made remarkable contribution in the enhancement of quality education. Sunrise won first prize in district level quiz contest. Sunrise English School Bharatpur became first in district level quiz contest 2075 organized in Orbit Unique English School on the occasion of its 12th anniversary cum Parents Day. Narayani Public School stood second and Pranana English School won the third position in the program. नेपाली क्रिकेट टिम मेड हिस्टोरिकल एचिभमेन्ट इन ओडिआई। नेपाली क्रिकेट टिम बिकेम एबल टु मेक 3 हिस्टोरिकल एचिभमेन्ट इन 1 डे इन्टरनेसनल क्रिकेट म्याच अर्गनाइज इन युएई। विनिङ द म्याच विथ 2-1 रोहित कुमार पौडेल बिकेम यङ्गेस्ट प्लेयर टु हिट हाफ सेन्चुरी इन द इन्टरनेसनल ओडिआई म्याच। सिमिलरली टिम क्याप्टेन पारस खड्का बिकम फर्स्ट नेपाली प्लेयर टु हिट सेन्चुरी इन 1 डे इन्टरनेसनल गेम। थ्याङ्क यू। र अब हामी साङ्गीतिक प्रस्तुतितर्फ अगाडि बढ्दैछौँ। सम्पूर्ण महानुभावहरूलाई हाम्रो प्रस्तुति हेरिदिनु अनुरोध गर्न चाहन्छु। र प्रस्तुति लिएर आउँदैछिन् बहिनी सन्ध्या राणा भाट। र यो राष्ट्रिय गीतको बोल छ, आँखैमा राख्छु मेरो देश। Thank you.
सन्दर्भमा यो स्कुलले विगतको भन्दा अब हुन त नयाँ टिममा आएर पनि धेरै अब फड्को मार्ने अवसर मिल्यो र विद्यार्थीदेखि लिएर विद्यार्थी सङ्ख्यादेखि लिएर यो पूर्वाधार सम्पूर्ण कुराहरूमा फड्को मारेको यहाँहरूलाई अवगतै छ। यस अवसरमा फड्को मार्दै गर्दा यो वरिपरिको यो विकासको वरिपरिको विद्यार्थी भाइ बहिनीहरू र यहाँको अभिभावकहरूलाई समेट्न कस्तो खालको कार्यक्रम जरुरत पर्छ र स्कुलले कसरी समावेश गर्छ भन्ने चाहिँ एउटा स्कुलले अलिकति कसरत गर्नुपर्ने जस्तो लाग्छ मलाई। यसतर्फ स्कुलको ध्यान जाओस् र स्कुलको इन्फ्रास्ट्रक्चर बढाउँदै जाँदा अब यहाँ नयाँ नयाँ बिल्डिङहरू थपिँदै छन्, टिभी कम्प्युटर ल्याबदेखि लिएर लाइब्रेरी क्यान्टिन यस्ता कुराहरूले चाहिँ स्कुललाई चाहिँ इन्फ्रास्ट्रक्चरको लागि अझ राम्रो बनाउँदै गइरहेको छ र यसलाई चाहिँ हामीले अभिभावकको तर्फबाट हुन त विद्यार्थीको क्वालिटी शिक्षा गुणस्तरीय शिक्षामा पनि राम्रो प्रगति हुँदै गइरहेको छ, अझै पनि जति हुनुपर्ने हो त्यति उचाइमा पुगे जस्तो लाग्दैन र यो कुरालाई कसरी विद्यार्थीको क्वालिटीलाई अझ प्रभावकारी र उचित स्थानमा पुर्याउन सकिन्छ, स्कुलले के गर्न सक्छ, ट्युसन कोचिङदेखि लिएर प्रोपर म्यानेजमेन्ट, टिचर स्टाफहरूलाई ट्रेनिङ, विद्यार्थीहरूलाई छुट्टै काउन्सिलिङ, यस्ता कुराहरू स्कुलको कार्यक्रमभित्र पर्ला, यो हुँदै जाओस् र आगामी दिनहरूमा हामी अभिभावकहरूले देखेको स्कुलमा एउटा होस्टेल पनि आवश्यक छ र यसलाई सञ्चालन गर्नको लागि विद्यार्थीको गुणस्तरीय शिक्षालाई अझ अगाडि बढाउनको लागि होस्टेलको तीव्र आवश्यकतालाई ईश्वरले पनि स्कुलले पनि ध्यान दियोस् र चितवन जिल्लाका जति शैक्षिक संस्थाहरू हाँक्ने साथीहरू यस स्कुलमा A1 टिम छ, यो एउटा उर्वर भूमि हो, यहाँ माइग्रेसनको चाहिँ तीव्र क्षमता बढी भएको हुनाले स्कुल नमुना बन्न सक्छ र यो चितवनको शैक्षिक संस्था हाँक्ने टिमले यस स्कुललाई अझ बढी ध्यान दिएर भव्य र सभ्य बनाउन सक्छ र वडाले पनि यस वडाको सक्षम नेतृत्व र सहयोगले र विद्यालयको प्रयासले भावी दिनहरूमा पनि स्कुलको अझै तीव्र प्रगति हुँदै जाओस् बढ्दै जाओस्। प्रिन्सिपल सरले रामप्रसाद सरले यो एक वर्षको गतिविधि र आगामी योजना जुन यहाँ प्रस्तुत गर्नुभयो त्यो प्रस्तुतिप्रति हाम्रो समर्थन छ र यो समारोहमा यहाँ उपस्थित प्राज्ञिक एवं व्यक्तित्व बौद्धिक व्यक्तित्वहरू माझ मेरो धेरै भनाइ त छैन तर रामप्रसाद सरले प्रस्तुत गरेका ती अत्यन्तै राम्रा समर्थन गर्न लायक विषयवस्तुहरू यो स्कुलले प्राप्त गरोस् त्यो शुभकामना म व्यक्त गर्न चाहन्छु र मेरो त्यो समर्थन गरेर मात्रै मेरो कर्तव्य पुरा हुन्छ भन्ने मैले ठानेको छैन, मेरो पनि आफ्नो भनाइ राख्नुपर्छ भन्ने मैले आफ्नो कर्तव्य ठानेको छु। खास गरी यो विद्यालय निरन्तर अनुसन्धानको केन्द्र बन्न सकोस्, यस्तो महत्त्वपूर्ण ठाउँमा अवस्थित यो विद्यालयले फड्को मार्नुपर्छ, हाम्रो विकास चोक टोल विकास संस्था र यो विद्यालयको निरन्तर सहयोग आदान प्रदानको प्रक्रिया 2063 सालदेखि नै लगातार रहिरहेको छ, त्यो हिसाबले पनि यो विद्यालय अगाडि बढ्नुपर्छ। म नजिकबाट विद्यालयलाई निरन्तर विद्यालयको गतिविधिमा आफ्नो चासो मेरो यहाँ छँदैछ, तर पनि खास गरी विद्यालयले विद्यार्थीको क्षमता
भरपूर्ण रूपले विद्यार्थीको क्षमता उपयोग गर्न सक्नु पर्छ कि उसलाई तिम्रो क्षमता यो छ तिमीले यो गर्न सक्छौ भनेर विद्यार्थीलाई भनिदिनु पर्छ। विद्यार्थीलाई शिष्टता र नवीन त्यो विनयशीलता अहिले सबभन्दा खड्केको विषय भनेको विद्यार्थीबाट शिष्टता र विनयशीलताको अभाव, उसको दायित्व नबुझ्नु, उसको परिवारमा के दायित्व छ, समाजमा के दायित्व छ, राष्ट्रप्रति उसको के दायित्व छ, त्यो कता कता अभाव खड्केको छ र विद्यालय सबैले अमेरिका अस्ट्रेलिया खाडी मुलुकहरूको कामदार तयार गर्ने जस्तो अहिले पछिल्लो समय त्यस्तो हुन गएको छ यो साह्रै दुःख लाग्दो विषय छ। राष्ट्रका कर्णधार भनेका विद्यार्थीहरूले राज्यको विषयमा नसोच्ने, राजनीतिलाई गाली मात्रै गरिरहने, पदमा भएका मान्छेलाई सरापिरहने र आफू चाहिँ यहाँ नेपालमा केही हुँदैन भनेर विदेश ताक्ने मात्रै, बाह्र सकिएपछि विदेश मात्रै ताकिरहने, यो कस्तो शिक्षा हामीले दियौँ र यो कस्तो शिक्षा आजका बालबालिकाहरूले प्राप्त गरिरहनु भएको छ, यो असाध्यै दुःख लाग्दो कुरा छ। हामीले राणा शासन फाल्ने, क्रूर पञ्चायती तानाशाही व्यवस्था फाल्ने नेतृत्वलाई गाली होइन, उहाँहरूलाई धन्यवाद दिनुपर्छ र उहाँहरूले गर्न नसकेका काम आजका बालबालिकाहरूले हामीले गर्नुपर्छ, उहाँहरूले गर्न नसकेको र उहाँहरूले बिराएको कुरा हामीले सपार्नुपर्छ भनेर त्यो सिक्नुपर्नेमा राजनीतिलाई गाली गर्दै, नेतृत्वलाई गाली गर्दै यति मात्रै आफ्नो कर्तव्य निर्वाह भएको विद्यार्थीहरूले ठान्नु नेपालका निम्ति दुर्भाग्यपूर्ण हो।